नमस्कार सबैलाई कक्षा बाह्रमा पढ्नुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु यस युट्युब च्यानल एजुकेसन गाइडमा आजको यस भिडियोमा कक्षा बाह्रको नयाँ पाठ्य पुस्तकअनुसार कम्पलसरी इङ्ग्लिसको लिटरेचर अन्तर्गत द हाफ क्लोज आइज अफ द बुद्ध एन्ड द स्लोली सिङ्गिङ सनको समरी लिएर आएको छु यसलाई सर्ट स्टोरिज अर्थात् छोटो कथाको रूपमा प्रस्तुत गरिएको छ यस कथामा भएका सबै कुराहरूलाई नेपालीमा बुझाउने छु त्यसैले यो भिडियोले कक्षा बाह्रको विद्यार्थीहरूलाई धेरै नै मद्दत गर्नेछ भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला है त धेरै ढिला नगरी आउनुहोस् आजको समरीलाई सुरु गरौँ समरी सुरु गर्नुभन्दा अगाडि पहिले यस कथाको टाइटललाई बुझौँ किनभने सुरुमा टाइटललाई राम्रोसँग बुझियो भने बाँकी स्टोरी बुझ्न धेरै सजिलो हुनेछ त्यसैले टाइटल रहेको छ द हाफ क्लोज आइज अफ द बुद्ध एन्ड द स्लोली सिङ्गिङ सन यसलाई नेपालीमा भन्नुपर्दा बुद्धका अर्धमुदित नयन र डुब्न लागेको घाम भनिन्छ अब यस कथा लेख्ने लेखकको बारेमा कुरा गरौँ द हाफ क्लोज आइज अफ द बुद्ध एन्ड द स्लोली सिङ्गिङ सन कथालाई राइटर शङ्कर लामिछानेद्वारा लेखिएको हो अब राइटरको बारेमा छोटकरीमा कुरा गरौँ है त लेखक शङ्कर लामिछानेको राष्ट्रियता नेपाली रहेको छ र उहाँको जन्म सन् उन्नाइस सय अठाइस मार्च महिनाको सत्र तारिक काठमाडौँको जयसी देवाल भन्ने ठाउँमा भएको थियो र मृत्यु सन् उन्नाइस सय पचहत्तर जनवरी महिनाको चौबिस तारिकमा भएको थियो उहाँको जन्म काठमाडौँमा भए पनि सानै उमेरबाट उहाँ आफ्नो अङ्कलसँग भारतको बनारसमा बस्नुभएको थियो काठमाडौँको त्रिचन्द्र कलेजबाट शिक्षा हासिल गरिसकेपछि बाइस वर्षको उमेरमा उहाँले पहिलो जागिर खानुभएको थियो र विभिन्न सरकारी र सांस्कृतिक संस्थाहरूमा पनि उहाँले काम गर्नुभएको थियो र त्यसको केही वर्षपछि उहाँले हस्तकला क्षेत्रमा काम गर्न सुरु गर्नुभएको थियो यो कथालाई हिमालयन भोइसेसबाट लिएको हो राइटरले यस कथालाई कसरी प्रस्तुत गर्नुभएको छ भने कथामा दुईजना व्यक्ति रहेका छन् एउटा फरेन टुरिस्ट र अर्को टुरिस्ट गाइड हुन्छन् र उनीहरू बिच भएको कुराकानीलाई समेटेर यस कथालाई तयार पारिएको छ कथाको समरी सुरु गर्नुभन्दा अगाडि पहिले यस कथामा भएका सम्पूर्ण पात्रहरूको नाम जानु किनभने कथामा भएका पात्रहरूलाई राम्रोसँग चिनियो भने बाँकी कथा बुझ्न एकदमै सजिलो हुनेछ त्यसैले पात्रहरू रहेका छन् द टुरिस्ट ऊ चाहिँ यस कथाको मुख्य वक्ताको रूपमा हुन्छे र ऊ एक महिला हुन्छ ऊ नेपाल आउनुको मुख्य उद्देश्य भनेको नेपालको सुन्दर दृश्यको अवलोकन र त्यसको बारेमा अध्ययन गर्न आएको हुन्छ र अर्को पात्र रहेको छ द गाइड उसको पनि कथामा मुख्य पात्रको भूमिका रहेको हुन्छ ऊ एउटा नेपाली गाइड हुन्छ जसले विदेशबाट आएका टुरिस्टहरूलाई नेपालको इतिहास धर्म संस्कृति लगायत विभिन्न ठाउँमा रहेको सुन्दर दृश्यको अवलोकन गराउने काम गर्छ उसँग नेपालको कला धर्म संस्कृति इतिहास र भूगोलको बारेमा राम्रो ज्ञान रहेको हुन्छ त्यस्तै गरेर अर्को पात्र रहेको छ द फार्मस फ्यामिली र किसानी परिवार हुन्छन् उनीहरू सामान्य वर्गका हुन्छन् र आर्थिक स्थिति कमजोर हुन्छ उनीहरूले आफ्नो जीवन, जीवन बिताउनको लागि कडा मेहनत गरेका हुन्छन् र उनीहरू आफूमा र आफूले गरेको काम सङ्घर्षमा धेरै विश्वास राख्ने गर्छन् र उनीहरूसँग सबैसँग मिल्ने आत्मीय भावना रहेको हुन्छ त्यस्तै गरेर कथामा अर्को पात्र रहेको छ अ प्यारालाइज चाइल्ड प्यारालाइज चाइल्ड भएको सानो बच्चा हुन्छ उसलाई पोलियो रोग लागेको हुन्छ जसले गर्दा राम्रोसँग बोल्न सक्दैन उसले आफ्नो शरीरको विभिन्न भागहरू चलाउन सक्दैन उसको शरीरका भागहरू मध्ये उसको आँखाले मात्र राम्रोसँग काम गर्न सक्छ कथामा भएका पात्रहरूको छोटो परिचयपछि अब यस कथाको समरी सुरु गरौँ है त यो कथा फरेन टुरिस्ट र नेपाली गाइडको कुराकानीबाट सुरु हुन्छ फरेन टुरिस्टले नेपाली गाइडलाई के भन्छ भने मैले तिम्रो कन्ट्रीको माटोमा पहिलोपटक पाइला राख्दा मलाई एकदमै आनन्द महसुस भयो किनभने काठमाडौँ उपत्यका वरिपरिको हरियाली दृश्य डाँडा काँडा खोला नाला रातो रङले पोतेको माटोको घर उपत्यका वरिपरिको पहाड शान्त वातावरण यस ठाउँको माटोको बास्ना हावापानी यहाँको हरेक कुराले मेरो मन नै लोभ्यायो मैले एकदमै आनन्द महसुस गरेको छु भनेर टुरिस्टले नेपाली गाडीले सुनाउँछे र टुरिस्टले अर्को के भन्छ भने म यस्तो देशमा जन्मिएको हो जहाँ समथल जमिन र समुद्रबाहेक केही पनि छैन सायद त्यही भएर होला यो पहाड यो हरियाली दृश्य देखेर मलाई एकदमै राम्रो लाग्छ भनेर रा, टुरिस्टले नेपाली गाइडलाई भन्छे र त्यसपछि नेपाली गाइडले टुरिस्टलाई के भन्छ भने तिमीले पहिलोपटक एयरपोर्ट बाहिर पाइला देख्दा तिमीलाई बुद्धका अर्धमुदित नयनले स्वागत गरिरहेका थिए भनेर नेपाली गाइडले टुरिस्टलाई भन्छ र टुरिस्टले नेपाली गाइडलाई फेरि के भन्छ भने तिमीहरूले हामीलाई थुप्रै कुराहरू दिएका छौ धर्मका ज्ञान देऊ पुराण देऊ काँसका मूर्ति हाडका गहना पातमा लेखिएका लेखहरू सभ्यता ज्ञानहरू दिऊ भनेर टुरिस्टले भन्छे र म नेपाल आउनुभन्दा अगाडि आफ्नो देशमा हुँदा मैले लाइब्रेरीमा नेपालको धर्म संस्कृति भूगोल इतिहासको बारेमा धेरै कुराहरू पढेको छु अध्ययन गरेको छु मलाई काठमाडौँ उपत्यका र नेपालको विभिन्न ठाउँहरूको बारेमा राम्रोसँग थाहा छ यहाँको इतिहासदेखि लिएर प्राचीन नेपालको राम्रो ज्ञान छ भनेर नेपाली गाइडलाई भन्छे र यति मात्र नभएर यो पनि थाहा छ कि कुनै समयमा काठमाडौँ उपत्यका एउटा तालको रूपमा रहेको थियो यहाँ कुनै पनि बस्तीहरू थिएनन् चारैतिर पानीले भरिएको थियो र कमलका फुलहरू फुल्ने गर्थे र त्यस ठाउँमा अहिले स्वयम्भूनाथ मन्दिर बनेको छ भनेर टुरिस्टले नेपाली गाइडलाई भन्छे र एकछिनपछि टुरिस्टले फेरि मन्जुश्री र चोबारको कहानी सुनाउन थाल्छ टुरिस्टको अनुसार मन्जुश्री भनेको एकजना व्यक्ति थियो जसले काठमाडौँ उपत्यकामा रहेको पानी बाहिर पठाउनको लागि चोबारको पहाडमा तरबार प्रहार गरेका थिए र उनकै कारणले गर्दा अहिले मान्छेहरू बसोबास गर्न सकेका छन् भनेर आफूसँग भएको ज्ञान नेपाली गाइडलाई सुनाउँछे र उनले नेपाली गाइडसँग भिक्षु भिक्षुडीहरूको बारेमा पनि कुरा गर्छिन् जसले काष्ठमाण्डोको वरिपरि बसेर भिक्षा माग्ने गर्छन् भनेर उसले नेपाली गाइडसँग भन्छे र त्यसपछि टुरिस्टले नेपाली मान्छेहरूको कलाको बारेमा प्रशंसा गर्न थाल्छे विभिन्न शैलीमा बनाइएका काठका चित्रहरू गरगहनाहरू सङ्गीत र नेपालको विभिन्न संस्कृतिका बारेमा नेपाली गाइडसँग भन्छे र त्यसपछि तिम्रो देशमा विभिन्न धर्मका मान्छेहरूले जन्म लिए धर्म संस्कृति कलाको धनी देश हो यहाँ विभिन्न जातका मानिसहरू विभिन्न समुदायमा मिलेर शान्तसँग बस्छन् भनेर टुरिस्टले नेपाली गाइडसँग भन्छे र यो सबै आफ्नो देशको माटोको मायाले गर्दा हो भनेर गाइडलाई भन्छे र त्यसपछि टुरिस्ट र गाइड साँझको खाना खानको लागि एउटा घरमा जान्छन् उनीहरू दुवैजनाले खाना खान गएको घरको माथिल्लो तलामा एकजना बुढो मान्छेलाई देख्छन् र त्यो बुढो मान्छे आगो बालेर आगोको छेउमै बसिरहेको टुरिस्ट र गाइडले देख्छन् र चुरोटको धुवा कोठाभरि फैलिएको हुन्छ धुवाँले कोठा को भरिएको भएर कुहिरो लागेको जस्तो देखिन्छ त्यसपछि उनीहरू त्यो बुढो मान्छे भएको कोठामा जान्छन् त्यसपछि बुढो मान्छेलाई आगो तापेर आफ्नो नातिसँगै बसेको देखेर टुरिस्ट र गाइडले के सोच्छन् भने सायद उसले आफ्नो नातिलाई राजा अंशुवर्मा तिब्बत जाँदा उसको श्रीमती भिरकुटीले नेपालमा बनेको नेपाली सामानहरू आफूबाट लिएको बारेमा सुनाइरहेको होला भनेर उनीहरू दुवैजनाले सोचिरहेका हुन्छन् अनि त्यहाँ एकजना बुढी महिला पनि हुन्छे जसले बाँसको हुक्काबाट चुरोट खाँदै मोमोहरू बनाइरहेको हुन्छ र उसको बुहारीले काँसको थालमा त्यहाँ आएका मान्छेहरूलाई मोमो लगेर दिइरहेको हुन्छे र यता बुढो मान्छेले आफ्नो नातिलाई विगतमा घटेको घटनाहरू सुनाइरहेको हुन्छ बुढोले भनेको कुराहरूमध्ये कतिपय राम्रा पनि थिए र कतिपय नराम्रा पनि र उसको नाति भने आफ्नो हजुरबाको कुरा सुनेर हाँसिरहेको हुन्छ र केही मोमो उसको बुहारीले त्यो बुढो मान्छेलाई पनि ल्याएर दिन्छे मोमो एकदमै तातो हुन्छ र उसले त्यो मोमो खाने क्रममा एकदमै तातो भएकोले बुढो मान्छेको जिब्रो पोल्छ र टुरिस्ट र गाइड साँझको खाना खाने बेला जब उनीहरू दुवैजना एउटा घरमा गएका हुन्छन् त्यहाँ गइसकेपछि त्यहाँ भएको बुढो मान्छेले मोमो मा खाएको बुढी महिलाले बाँसमा चिलिम भरेर खाएको दृश्य मैले कुनै पनि किताबमा पढेको थिएन जुन अहिले यहाँ दृश्य देखेँ यसबारे कुनै पनि किताबमा प्रस्तुत भएको मैले देखेन भनेर टुरिस्टले नेपाली गाइडलाई भन्छे र त्यसपछि फेरि टुरिस्टले के भन्छ भने म जहाँ गए पनि त्यहाँको मान्छेहरू मैले मा एकदमै राम्रो पाएँ सबैजना हँसिलो अनुहारका छन् र त्यसले मलाई एकदमै आनन्द महसुस दिन्छ र यस कारणले पनि तिम्रो देश नेपाल अवश्य आउनुपर्छ भनेर गाइडसँग भन्छे र त्यसपछि नेपाल आउँदा मलाई आफ्नै घरमा जेठो छोरा भएर आएको जस्तो महसुस हुन्छ मानव लामो समयदेखि खेतबाट काम गरेर घर गर फर्किएको कतै मजदुरी काम गरेर आफ्नो घर गर फर्किएको जस्तो महसुस हुन्छ र मेरो श्रीमती मेरो आमाले मलाई ढोकामा आएर रा, स्वागत गरिरहेको अनुभूति हुन्छ जब म नेपाल आउँछु म नेपाल आउँदा जेठो छोरो घर फर्किएको जस्तो महसुस हुन्छ भनेर नेपाली गाइडसँग भन्छे र त्यसपछि नेपाली मान्छेहरूको मिठो मुस्कानको सम्झनामा एक पेक अरू भन्दै रक्सी पिउन लाग्छ र त्यसपछि टुरिस्टले फेरि विभिन्न आँखाहरूको बारेमा कुरा गर्न लाग्छ जस्तै झ्यालका आँखा ढोकाको खापको आँखा मठ मन्दिरको आँखा मान्छेका आँखा हिमालका आँखा र भगवान् बुद्धका अर्धमुदित नयनले रक्षा गरेको देश हो र यो आँखाहरू तिम्रो देशको कला संस्कृति धार्मिक विविधता सभ्यता र प्राकृतिक सौन्दर्य हो यसले संसार सामु तिम्रो देशलाई चिनाउँछ र यो आँखाहरूको देश हो भगवान बुद्धका अर्धमोदी नयनले रक्षा गरिरहेको छ र यदि हामीले सबै इतिहास कला संस्कृति नष्ट गरे पनि यी आँखाहरूले फेरि नयाँ धर्म संस्कृति बनाउने छन् सुरुबाट जोडिनेछ एउटा असल सभ्यताको निर्माण हुनेछ भनेर टुरिस्टले नेपाली गाइडसँग भन्छे र त्यसपछि फेरि टुरिस्टले के भन्छे भने यी मेरा आँखाहरूले अझै पनि यी सुन्दर दृश्य हेर्ने रहर इच्छा पुरा भएको छैन र मलाई एकान्त र सुनसान ठाउँमा जान मन छ जहाँ भगवान् बुद्धका स्तूप होस् र भगवान् बुद्धको आँखामा घामको प्रकाश परेको हेर्न चाहन्छु र मलाई यस्तै सुन्दर आँखा देखाइदेऊ जो मेरो लागि अवस्मरणीय हुनेछ भनेर टुरिस्टले नेपाली गाइडसँग भन्छे नेपाली गाइडसँग टुरिस्टले सुन्दर आँखा देखाइदेऊ भन्नुको अर्थ सुन्दर दृश्य सुन्दर ठाउँको बारेमा भनिरहेको हुन्छ र अब यसपछि गाइडले टुरिस्टसँग विभिन्न ठाउँहरूको बारेमा कुरा गर्न सुरु गर्छ गाइडले टुरिस्टलाई चो चोबारको हिलमा लगेर जान्छ त्यस ठाउँमा थुप्रै मानिसहरू आउने गर्छन् जहाँ मन्जुश्रीले चोबारको डाँडोमा तरबार हानेको दाग र बागमती नदी बगेको हेर्न थुप्रै मानिसहरू आउने गर्छन् र नेपाली गाइडले टुरिस्टलाई त्यस ठाउँमा लगेर जान्छ अनि गाइडले टुरिस्टलाई एउटा गाउँमा लगेर जान्छ जहाँ ठुला ठुला ढुङ्गामा एकजना मान्छेले चराको चित्रहरू बनाएको हुन्छ र त्यसपछि गाइडले टुरिस्टलाई एउटा मन्दिरमा लगेर जान्छ त्यो मन्दिरको नाम आदिनाथ हुन्छ त्यस मन्दिरमा थुप्रै शिव भगवानको मूर्तिहरू भगवान बुद्धको चित्रहरू राखिएको हुन्छ र मन्दिरको भित्तामा हिन्दू बुद्धिस्ट धर्मका प्रार्थनाहरू लेखिएको हुन्छ तर गाइडसँग प्रशस्त समय नभएको कारणले गर्दा उसले टुरिस्टलाई त्यस मन्दिरभित्र लैजान सक्दैन र त्यसपछि गाइडले टुरिस्टलाई एउटा दुर्गम गाउँमा रहेको किसानको घरमा लिएर जान्छ जहाँ नेपाली जनताको वास्तविकता मान्छेहरू नेपाली समाजमा कसरी बाँचिरहेका छन् उनीहरूको समस्या उनीहरूको गरिबीलाई तिमीले नजिकबाट बुझ्न पाउनेछौ भनेर गाइडले टुरिस्टलाई एउटा किसानको घरमा लगेर जान्छ गाइडले टुरिस्टलाई किसानको घरमा लगिसकेपछि त्यस घरमा किसानको एउटा सानो छोरा हुन्छ जसको अवस्था एकदमै दयनीय हुन्छ उनीहरूको छोरालाई पोलियो रोग लागेको हुन्छ र त्यस कारणले उसले आफ्नो शरीरको कुनै पनि अङ्ग चलाउन सक्दैन बोल्न सक्दैन आफैले खाना खान सक्दैन र उसको शरीरको अङ्गमध्ये आँखाले मात्र राम्रोसँग काम गरिरहेको हुन्छ र त्यसपछि गाइडले सानो केटा जो बोल्न सक्दैन उसको आमा बुवालाई टुरिस्ट डक्टर हो यसले तपाईँको छोरालाई उपचार गर्न आएको भनेर झुटो आशा दिलाउँछ गाइडले टुरिस्ट डक्टर हो भनेर केटाको आमा बुवालाई सुनाइसकेपछि उनीहरूले टुरिस्टलाई आफ्नो घरको जेठो छोरा जस्तै सोच्न थाल्छन् र आफ्नो भाइको उपचार गर्न आयो भनेर धेरै खुसी हुन्छन् उनीहरूले टुरिस्टबाट धेरै आशा राखेका हुन्छन् अब मेरो छोराको उपचार हुने भयो छोरा ठिक हुने भयो भनेर दुवैजनाले टुरिस्टबाट धेरै आशा राखेका हुन्छन् र त्यसपछि उनीहरूको अनुहारमा खुसी देखिन्छ अनि गाइडले टुरिस्टसँग के भन्छ भने यदि तिमी यहाँबाट गयौ भने यी किसानी परिवार जसले आफ्नो छोरा ठिक भएको हेर्न चाहेको छन् यदि तिमी यहाँबाट गयौ भने यिनीहरूको आशा सपना सबै सब चकनाचुर हुनेछ भनेर गाइडले टुरिस्टसँग भन्छ र गाइडले त्यो सानो केटाको आँखालाई सम्य गेजसँग तुलना गरेको छ सौम्य गेज भन्नाले जसरी गाइडले टुरिस्टलाई डक्टर हो तिम्रो उपचार गर्न आएको भन्दा जुन किसिमको उसको आँखामा खुसी देखिएको छ ती आँखाले आशाको डोरी बुनेको छ त्यसकारणले गाइडले सानो केटाको आँखालाई सम्य गेससँग तुलना गरेका छन् र त्यसपछि गाइडले टुरिस्टलाई त्यो केटाको बहिनी भएको ठाउँमा लगेर जान्छ उसको बहिनीसँग पनि भेट गराउँछ र उसको बहिनी चाहिँ राम्री हुन्छ उसको शरीरको सबै अङ्गहरूले राम्रोसँग काम गर्छन् उसले आफ्नो शरीर चलाउन सक्छ बोल्न सक्छ आफैले खाना खान सक्छ तर उसको भाइले भने केही पनि सक्दैन अन्तिममा गाइडले विभिन्न आँखाहरूको बारेमा कुरा गर्छ ती आँखाहरू जसको वास्तविक यथार्थ पीडा लुकेको छ र ती आँखाहरूले टुरिस्टलाई स्वागत गरिरहेका छन् जुन आँखाहरूले जीवनलाई अन्त्यसम्म लैजाने आश गरेका छन् र ती आँखाहरू उत्तिकै सुन्दर छन् जतिको सुन्दर बुद्धको आँखामा घाम डुब्दै गर्दाको प्रतिबिम्ब जस्तै छन् भनेर गाइडले टुरिस्टसँग भन्छ अन्त्यमा यस कथाबाट हामीले के बुझ्नुपर्छ भने कथामा मेन क्यारेक्टरको रूपमा दुईजना रहेका छन् टुरिस्ट र नेपाली गाइड उनीहरू दुईजना बिचको कुराकानी संवादलाई उनीहरूको फिलिङ्सलाई कथामा प्रस्तुत गरेर रा। राइटर शङ्कर लामी छानेले कथाको निर्माण गर्नुभएको छ कथामा टुरिस्ट र नेपाली गाइडको कुराकानी काठमाडौँ उपत्यकाबाट सुरु हुन्छ जहाँ टुरिस्टले उपत्यकाको सुन्दर दृश्यदेखि लिएर त्यहाँको हरियाली वातावरण पाहाड खोलानाला झरना नेपाली समाजको धर्म संस्कृतिको बारेमा टुरिस्ट र नेपाली गाइड बिच कुराकानी भइरहेको हुन्छ र टुरिस्टले आफूलाई नेपाल एकदमै मन परेको यहाँको प्राकृतिक सुन्दरता धर्म संस्कृतिप्रति एकदमै माया भएको कुरा गरिरहेकी छिन् र आफू टुरिस्ट भए पनि नेपालको सबै इतिहास थाहा छ र म नेपाली गाइडलाई पनि नेपालको बारेमा राम्रोसँग बुझाउन सक्छु भनेर भन्छे र रा राइटरले यस कथामा द हाफ क्लोज आइज अफ द बुद्ध अर्थात् भगवान बुद्धको अर्धमुदित नयन भनेर शान्त वातावरणलाई भन्न खोजेका छन् र घाम डुब्दै गरेको भनेर नेपालको प्राकृतिक सुन्दरतालाई भन्न खोजिएको छ जसरी शान्त ढङ्गले बुद्धको आधा आँखा बन्द हुन्छन् त्यसरी नै ने नेपालको ने ने शान्तिपूर्ण वातावरणलाई बुझाउन खोजिएको छ र स्लोली सिङ्किङ अर्थात् घाम डुब्दै गर्दा सूर्यका ती पहेँलो प्रकाशले जब रङ नै परिवर्तन हुँदा जस्तो सुन्दर दृश्य देखिन्छ त्यसरी नै ने नेपालभित्र ने ने रहेका खोला नाला पहाड माटोले बनेका घरहरूलाई को को था, था, र प्राकृतिक सुन्दर दृश्यलाई जनाउन खोजिएको छ र जब नेपाली गाइडले विदेशबाट नेपाल घुम्न आएकी महिला टुरिस्टलाई नेपालको विभिन्न ठाउँहरूमा घुमाउन त्यहाँको वास्तविक पहिचानलाई देखाउन लाग्छ उसले टुरिस्टलाई त्यस ठाउँमा त्यहाँको प्रकृति सुन्दर वातावरण देखाउन मात्र लगेको हुँदैन त्यस ठाउँमा बस्ने मानिसहरूको कथा व्यथा उनीहरूले आफ्नो दैनिकी जीवनसँग कसरी सामना गरिरहेका छन् उनीहरूले झेलिरहेको गरिबीपन उनीहरूले मान्ने धर्म कला संस्कृतिलाई देखाउन लगेको हुन्छ र जसरी सुरुमा नेपाल आउँदा टुरिस्टले आफूले नेपालको इतिहास धर्म संस्कृति सम्बन्धी सबै ज्ञान भएको भनेर आफूलाई विद्वान ठान्छे अन्तिममा उसले थाहा पाउँछ कि सबै कुरा किताबमा लेखेको जस्तो नहुने रहेछ कतिपय सत्यता थाहा पाउनको लागि किताबी ज्ञानदेखि बाहिर जानु पर्दो रहेछ भनेर टुरिस्टले थाहा पाउँछ र टुरिस्ट जसरी नेपालको सुन्दर प्रकृति खोलानाला पहाड गल्लीका सडकहरूको बारेमा किताबमा पढेकी थिइन् त्यसबाहेक पनि वास्तविक नेपाली जनताहरूको कथा उनले नेपाल आएर मात्र बुझ्ने अवसर पाउँछिन् र गाइडले टुरिस्टलाई अर्को के भन्न खोजिरहेको हुन्छ भने जसरी गाइडले ती गरिब परिवारको अगाडि डक्टर हो तिम्रो छोराको उपचार गर्न आएको भनेर आशा देखाउँछ त्यसबाट के बुझ्न सकिन्छ भने जसरी नेपाल प्राकृतिक सुन्दरता बोकेको देश हो र प्राकृतिक सुन्दरता मात्र नभएर कला संस्कृतिमा पनि धनी छ तर यहाँको मानिसहरूको गरिबीमा तिमीले अलिकति भए पनि मलम लगाउने काम गर्यौ भने उनीहरूको अनुहारमा हाँसो आउनेछ उनीहरू खुसी हुनेछन् र उनीहरूको नजरमा तिमी लगायत नेपाल बाहिरबाट आउने जति पनि विदेशीहरू छन् जति पनि विदेशी पर्यटकहरू छन् उनीहरूको लागि तिमीहरू सधैँ महान हुनेछौ भनेर गाइडले टुरिस्टलाई भन्छ यस कथाको समरी यति नै थियो कथा कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला भन्दै आजलाई भिडियो यति नै हस्त धन्यवाद